तर केही नभईकन बच्चा जन्मेको पनि होइन केही न केही छ यहाँ भित्रको रहस्य तपाईले तपाईले पिट्नु भएको हैन एकदम किन पिट्नु भयो पिट्न त पिटे मैले अब त्यो आन्टी भनेर त्यत्रो सम्बोधन त्यति धेरै गर्दा पनि आन्टीले त्यो छोरा नचिनेर छोरालाई दोष लगाएपछि अनि रिस्तो उठिहाल्छ नि अनि मैले एक झापड हान्छु यी कुराहरूलाई कसरी टुङ्गाउँदा ठिक हुन्छ वा के गर्दा ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई यो एउटा नमिठो घटनाको केही श्रृङ्खलाहरू केही भिडियोहरू बाहिर आयो ती भिडियोमा बडो नमिठो तरिकाले घटनाहरू घट्यो भनिएको छ जे भए पनि घटना दुर्घटना जस्तो पनि एउटा भइसकेको छ अहिले हाम्रो यहाँ यो उपस्थिति के भयो किन भयो कसरी भयो कहाँ भयो कति बेला भयो भन्ने केही पनि होइन अब एक खालको बाहिर आरोप प्रत्यारोपहरू ती महिलाले हो भन्ने यी भाइले होइन भन्ने बडो एक खालको आरोप प्रत्यारोपका घटनाहरू दिन प्रतिदिन बाहिर आएसँगै यसलाई कसैले न कसैले टुङ्गाइदिनु पर्थ्यो यसलाई कसैले न कसैले एउटा प्रक्रियामा लगेर चाहे प्रहरी प्रशासन अड्डा अदालत केही न केही एउटा प्रक्रियामा लगेर टुङ्गाउनु पर्थ्यो कहीँबाट पनि त्यो खालको नदेखिएपछि त्यो हामी मेरै पहलमा हामी नै एउटा हामी टिम एउटा साथीभाइहरू टिम हामी हिजो सुर्खेतबाट बाप्याचोर आएर बस्यौँ बिहान त्यो बहिनीलाई भेटिसकेपछि हामी जसलाई आरोप लगाइया छ अहिले हामीले यो भाइ नै दोषी हो त्यो होइन त्यो केटी दोषी हो यो होइन कसैलाई दोष लाउनु वा यो निर्दोष छ भनेर साबित गर्नु यो बसाइ होइन त्यो भएको भएर अहिले यति मात्रै बुझ्न आएको हामी यहाँ कि यसको एउटै उपचार भनेको कानुनी उपचार हो कानुनले मात्रै यो कुरालाई व्याख्या गर्न सक्छ फैसला गर्न सक्छ भनेर त्यो बुझाइका साथ हामी आएका हौँ तर यहाँ आउनुभन्दा हामी यहाँ आउनुको पछाडिको अर्को कारण भनेको अनि कसरी जान सकिन्छ के गर्न सकिन्छ भन्ने हो हामीसँग यही सामाजिक अभियानमा अभियन्तामा दौडेको प्रेम सुनारजी पनि हुनुहुन्छ प्रेमजीलाई पनि म अगाडि बोलाउँछु आउनुहोस् अनि यही स्थानीय स्तरमा प्रेम सुनार पनि हुनुहुन्छ कि हामी केही युवाहरूको पहलमा प्रेमजी बिहान हामीसँग गोरख विश्वकर्मा जो यहाँको एकजना दलित अगुवा हुनुहुन्छ उहाँहरूकै पहलमा यसलाई टुङ्गाउँ भन्ने थियो हामीसँग गणेश विक भाइ यहाँ हुनुहुन्छ हामी तपाईँको यो घटनालाई एउटा कानुनी प्रक्रियाबाट टुङ्गाउनु पर्छ भन्ने सोचिरहेका छौँ तपाईँको मनमा के छ के गरेर अगाडि जान ठिक हुन्छ भन्ने छ तपाईँको सुझाव लिन आएको मेरो पनि त्यही हो टुङ्गाउनलाई एउटा न एउटा बाटो त गर्नु पऱ्यो नि कानुनी अथवा के गरेर हुन्छ यो समाप्त त गर्नु पऱ्यो नि यतिकै बिचमा छोडेर नि भएन अब कसरी हुन्छ कानुनीबाट हुन्छ अदालतमा यताउता जस्तो गरेर हुन्छ बनाउनु पऱ्यो त्यो अदालतमा जाँदा भोलि एउटा मुद्दाको प्रक्रियामा जाने क्रममा त्यहाँ तपाईँ पनि मुद्दामा जान सक्नुहुन्छ कि म माथि गलत हो भन्ने तपाईँलाई लाग्छ भने म माथि आरोप लगाइयो भनेर तपाईँले पनि अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ त्यो केटीले पनि जो केटी तपाईँको आन्टी हुनुहुन्छ उहाँले पनि यो बच्चाको बाउ कायम गरी पाऊँ भनेर उहाँ पनि अदालतमा जान पाउनुहुन्छ भने त्यो केटीको श्रीमानको घर जहाँ छ उहाँ बिहे गरेर गएको ठाउँ त्यो घरले पनि योको बारेमा फैसला गरी पाऊँ वा यो न्याय के हो भन्ने पनि जान पाउने अवस्था छ त्यहाँ गएपछि चाहिँ तपाईँ सबै सत्य बोल्नुपर्छ तपाईँले बोल्ने सत्य भने के हो मैले अब गलत गरेको कुरालाई गरेको भन्नु पऱ्यो नगरेकोलाई नगरेको नै भन्नु पऱ्यो अब अरू के भन्नु त यो आरोपमा कहीँ पनि सत्यता छैन भन्ने हो तपाईँको आरोप नै हो सत्यता कहीँ छैन तपाईँको उमेर कति हो मेरो 14 वर्ष तर मान्छेहरू के भन्छन् भने झट्ट हेर्दा त्यो भाइ 14 वर्षको जस्तो छैन फेरि यदि तपाईँले ढाँटेकै रहेछ भने तपाईँको हड्डीबाट रौँबाट मेडिकलबाट चेक गरेर पनि थाहा हुन्छ नि तपाईँ कति दिनको मान्छे हो वा कति वर्षको भन्ने जन्मदर्ता त एउटा भयो कि त्यो जसरी पनि जे पनि होला कागज कुरा यदि भोलि मुद्दा ठुलो भयो अगाडि बढ्यो भने तपाईँको हड्डी रौँ वा त ती केही मेडिकल ल्याबबाट परीक्षण गरेर पनि थाहा हुन्छ तपाईँ झुट बोल्न पाउनुहुन्न नि त्यहाँ यो कुरामा कहीँ पनि कुनै पनि सत्यता छैन तपाईँ कति पनि गल्ती नै छैन केही गल्ती नै छैन गल्ती भयो त म आजसम्म मेरो गल्ती नै छैन भनेर बस्दा तपाईँ अदालत जानुहुन्छ कि हुन्न जान्छु केस हालेपछि तपाईँ आफू चाहिँ यदि गल्ती छैन त्यत्रो आरोप लागेको छ भने तपाईँ आफूले चाहिँ मुद्दा दायर गर्नुहुन्छ कि गर्नुहुन्न त्यो आन्टीले गर्नु भएन अरे अब मैले त गर्नु पऱ्यो नि तपाईँ आफूले पनि गर्ने सोचमा हुनुहुन्छ तपाईँहरूले मिडिया चाहिँ किन बोलाउनु भएको
मीडिया किन बोलाउनु भएको भन्दाखेरि अब गल्ती नगरेको मान्छेलाई यो यो दोषी हो यही हो यसको बाउ बच्चाको बाउ यही हो भनेर अनि अहिले मलाई आरोप लगाउने मान्छेले भोलि यो अरूलाई पनि लगाउन सक्छन् अरूको मान्छेलाई लगाउन सक्छन् यो गाउँ बिग्रिन सक्छ त्यसैले अबदेखि यस्तो नहोस् दोषी मान्छेहरूलाई कानुन हुनुपर्छ निर्दोषीलाई न्याय हुनुपर्छ भन्ने घरभित्रको कुरा घरभित्रै छलफल गरेर वा एउटा उसमा गए हुन्थ्यो सार्वजनिक रूपमा मिडिया बोलाएर तपाईँले गाली बदनामी मेरो बेजेत गर्नुभयो भन्नुहुन्छ तपाईँको भन्छ कहाँ हामीले गाली बेजेती गऱ्यौँ तपाईँले पिट्नु भएको थियो होइन एक ठाउँमा किन पिट्नु पिट्न त पिट्यो मैले अब त्यो अन्टी भनेर त्यत्रो सम्बोधन त्यति धेरै गर्दा पनि अन्टीले त्यो छोरो नचिनेर छोरालाई दोष लगाएपछि अनि रिस्तो उठिहाल्छ नि अनि मैले एक झापड हान्दै पिट्न हुन्थेन है पिट्न चाहिँ पिट्न चाहिँ हुँदैन अब अन्टीले छोरा नचिनेपछि अब मैले मात्रै अन्टीको सम्मान गरेर त भएन नि अन्टीले आज त्यो अन्टीले आरोप लगाउने मान्छेले भोलि पर्सि अर्को मान्छेले लगाउँछन् अनि निर्दोषी पनि दोषी जस्तो भइन्छ झन् यदि भोलि मुद्दा मामिला भयो उहाँले वा उहाँले पनि मुद्दा दायर गर्नुभयो यसको बाउ पहिचान गरिपाउँ भन्ने भयो भने तपाईँ अदालतमा हाजिर हुन अदालतमा उपस्थित हुन त्यहाँ बयान दिन तयार हुनुहुन्छ उहाँको अङ्कल पनि हामीसँग हुनुहुन्छ तपाईँलाई हो यो कुरालाई हामीले यसरी कानुनी रूपमा टुङ्ग्याउने वा कानुनबाट वा अदालतबाट अगाडि जाने कुरामा तपाईँहरूको साथ सहयोग हुन्छ कि के छ कसरी जान सकिन्छ हामी त रेडी हो रेडी नै भएर नै यसलाई पहिले हामीले पठाइदिएको हो होइन अब हिरासतमा 5 दिनसम्म राखेर फेरि रिटर्न भयो उसले हामीले त उसले अब अदालत पेस गऱ्यो भने यसलाई त्यहाँ लिएर जाने हाम्रो तयारी हो तर उसले गर्नु भयो ठिक छ यदि उहाँले गर्नु भएन र तपाईँहरूको यो मात्रै भयो तर विवाद लम्बो भयो भने तपाईँहरू पनि गर्नुहुन्छ उहाँले नगरे त हामी अब निर्दोषमाथि चरित्र हत्या गर्न त पाइएन नि होइन उसको पनि लाइफ हो पढ्दैछ हो कि त्यत्तिकै आरोप लगाएर अहिले खुम्चेर बस्ने त कुरै भएन नि हामी पनि गर्छौँ ठिक छ अहिले त्यो छ जस तपाईँ यदि उहाँले मुद्दा हाल्नुभयो प्रक्रियामा जानुभयो भने तपाईँहरू पनि अदालतमा उपस्थित हुन तयार हुनुहुन्छ होइन प्रेमजी हुनुहुन्छ अहिले यति पछाडि आउनुहोस् ठिक छ प्रेमजी अलि अगाडि आउनुहोस् उहाँ यही क्षेत्रमा रहेर सामाजिक अभियानमा धेरै ठाउँहरूमा जोडिएर काम गरिरहनुहुन्छ यही मुद्दामा पनि उहाँले धेरै सहयोग गर्यो धेरैवटा कोअर्डिनेसन धेरै कुराहरूलाई नजिकबाट बुझ्नु भएको छ यी कुराहरूलाई कसरी टुङ्गाउँदा ठिक हुन्छ वा के गर्दा ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई मेरो विषयमा भन्नुहुँदा अब यो सामाजिक सञ्जालमा भाइरल हुने काम भन्दा पनि अब एक त दलित समुदायको हाम्रै समुदायको भइरहेको छ अब यस्तो काण्ड भनेर होइन अब यो सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा पनि अब एउटा कानुनी प्रक्रियातिर गएर होइन हाम्रो समुद हाम्रो ठाउँबाट लागि परेर होइन के गर्न सकिन्छ के गर्दा हुन्छ उनीहरूलाई चाहिँ कानुनीको एउटा कटघरामा ल्याएर अनि कानुनी प्रक्रियामा ल्याएर यो समस्यालाई समाधान गर्दा राम्रो हुन्छ कि भन्ने जस हामीले जे कुराहरू उठाइरहेका छौँ जसरी कानुनी प्रक्रिया जाउँ भने त्यो ठिक छ बाटो त्यही बाटो नै ठिक छ अरू यसको विकल्प अरू केही छैन कानुनी प्रक्रिया नै जानुपर्छ भन्ने तपाईँ यहाँको स्थानीय बासिन्दा भएको एउटा अधिकार कर्मी युवा दलितहरूको क्षेत्रमा बोलिरहने मान्छे भएको हुनाले यो कुरालाई त्यो प्रक्रियाबाट लैजाँदा नै बेस्ट हुन्छ उत्तम हुन्छ त्यही प्रक्रियाबाट लिँदा कानुनी प्रक्रियाबाट लिँदा नै बेस्ट छ अब जस्तै हजुरहरू आउनुभएको छ हजुरहरू अब हजुरले अगाडि केही गर्छु भनेर आउनुभएको छ नि अब यही प्रक्रियाले अगाडि केही गरिदिएर कानुनबाट यसलाई गरिदियो भने हाम्रो समुदायमा यस्ता खालका गतिविधि पनि कम होस् यस्तो खालको रोकथाम होस् भन्ने पनि चाहन्छु हुन्छ अब यता पनि अगाडि बढ्न तयारै हुनुहुन्छ है अन्त अहिले अब हामीले यो त्यो भनेर मैले धेरै भाइको धेरै बुक गर्न चाहिनँ मैले किन भन्दा अब यो हामीले सोधेर मात्रै पनि हामीले सोधेर ठिक छ भनेर सबैको चित्त बुझ्ने अवस्था छैन मिडियाले केही यो सामाजिक सञ्जालहरूमा आएर मात्रै यो के हो यसो के हो भन्दैमा मात्रै यो समस्याको समाधान हुने अवस्था छैन त्यस कारण मैले अब यो भाइले के गर्यो कसो गर्यो मैले अघि पनि भने यो चाहिँ पठाउनु होइन यसका अलावा भनेको ठिक छ हामी एउटा अदालत अहिले सिल छ बन्द छ कोरोना भाइरसको कारणले गर्दाखेरि अदालत बन्द छ यदि अदालत भोलि चाहिँ प्रक्रियामा गयो सुचारू भयो भने केही न केही चाहिँ हुन्छ नियमित सम्पर्कहरूमा त्यसमा चाहिँ बस्नुपर्छ
हवस् दर्शकहरूलाई पनि हामी यही कुरा जानकारी गराउँ कि हाम्रो यहाँसम्मको यात्राको उद्देश्य यति मात्रै थियो कि विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न तवरबाट भएका चलिरहेका दोहोरीहरूको मत्थर गरौँ, बन्द गरौँ, एउटा सामाजिक एउटा अपराधै हो भन्न पनि अवस्था छैन। अहिले हामीले यही हो त्यही हो भन्नु पनि छैन, तर केही नभइकन बच्चा जन्मेको पनि होइन, केही न केही छ यहाँभित्रको रहस्य, त्यसको परिणाम बच्चा जन्मिसकेको छ के रहेछ यसलाई अब हामी अदालती प्रक्रियाबाट जानेछौँ। हामीले त्यो बहिनीको पनि सहमति ल्याइसकेका छौँ, उहाँहरूको गार्जेनहरूसँग बसेर, उहाँहरूको परिवारसँग बसेर, भने त्यो भाइको पनि भाइ एकजना हामीसँग अधिकार कर्मी पनि हुनुहुन्छ, यहाँको युवा अभियन्ता प्लस उहाँको अङ्कल एउटा पारिवारिक एउटा चाहिँ यहीँ छिमेकमै बसेर हामीले यसरी जाँदा ठिक हुन्छ भन्नेमा सबैको सहमति भइसके पश्चात अब अदालत खुले लगत्तै हामी यसलाई एउटा मुद्दाको प्रक्रियामा लगेर किनारा लाउनेछौँ। आजको यात्रा हाम्रो भइसकेको छ। नमस्ते।